सूरत जिसकी चांद सी है, दिल है सागर जैसा, हर मन को लुभाए भर पर प्यारा बाबा है कैसा। सूरत
शांति। आज 28/6/2022 की बाप दादा की मुरली है। आज का सार है मीठे बच्चे तिमी ब्रह्मा मुखवंशावली ब्राह्मणहरूले बेहदका बाबासँग तिमी ब्रह्मा मुखवंशावली ब्राह्मणहरूले बेहदका बाबासँग 21 जन्म को पूरा वर्षा लेने को लागि श्रीमद्मा अवश्य चल्नु पर्छ। प्रश्न छ, तिमी बच्चाहरूले कुन चाहिँ तयारी गरिरहेको छौ? तिम्रो योजना के हो? उत्तर छ, तिमीले अमरलोकमा जानको लागि तयारी गरिरहेका छौ। तिम्रो योजना छ विश्वलाई स्वर्ग बनाउने। तिमीले आफ्नै तन मन धनबाट यस विश्वलाई स्वर्ग बनाउने सेवामा लागेका छौ। तिमी बाबाको साथमा
पूरा सहयोगी छो। अहिंसा को बल द्वारा तिम्रो नया राजधानी स्थापना भइरहेको छ। मनुष्यले त विनाशको लागि योजना बनाइरहेछन्। माता हो माता। ओम शांति। यू महिमा कसको सुनियो। डबलमा दुई माताहरू, एक त बाबाको महिमा छ, तिमी मात पिता निराकारको पनि यसले नै महिमा छ। तिमी माता पिता, किनकि पिता भएकाले माता पनि अवश्य हुनुहुन्छ। तिमीलाई थाहा छ परमपिता परमात्माले जब सृष्टि रच्नुपर्छ त्यति बेला माता अवश्य चाहिन्छ। बाबालाई त आउनु नै छ कुनै साधारण तनमा। शिव जयन्ती वा शिवरात्रि गायन पनि गरिन्छ। अवश्य परमपिता परमात्माले अवतार लिनुहुन्छ। केको लागि? नया रचना रचनको लागि और पुरानो रचना को विनाश गर्नको लागि। ब्रह्मा द्वारा नै रचना रच्नुहुन्छ। लौकिक पिता पनि हदका ब्रह्मा हुन्। उनले आफ्नी स्त्री द्वारा हदको रचना रच्छन्। उनलाई बच्चाहरूले नै मात पिता भन्छन्। सबैले त भन्दैनन् उनलाई बच्चाहरूले नै मात पिता भन्छन्। सबैलाई त भन्दैनन् तिमी मात पिता हामी बालक हौ। किनकि यो त धेरै बच्चाहरूको सवाल हो। प्रजापिता ब्रह्मका धेरै बच्चाहरू छन्। अवश्य ब्रह्मा मुख कमल द्वारा ब्राह्मण कुल अथवा ब्राह्मण वर्ण बेहद का बाबाले रच्नुहुन्छ। यो भयो मुखको रचना। यी मात पिताको मात पिता को ही कोख को रचना। उनको यो महिमा उन सकते। यो महिमा
वो नहीं बेहद का मम्मा बाबा को तिमी माता पिता हजुर आएर हामीलाई आफ्नो बनाउनु भयो। हजुरबाट हामीलाई 21 जन्म स्वर्गको अपार सुख मिल्छ। यसैले ब्रह्ममुखद्वारा तिमी शिव बाबाको नाति नातिना भयो। जगदम्बा सरस्वती ब्रह्मा को मुखवंशावली बन्छन्। यहाँ गायन गर्छन् तिमी मात पिता, तो अवश्य जगदम्बा जगत पिता हुनुपर्छ। उनको मुख द्वारा नहीं तिमी धर्म को बच्चा बनेका छौ। वर्षा तिमीलाई शिव बाबासँग मिल्छ। यो ब्रह्मासँग होइन, जसमा प्रवेश हुनुभयो उनलाई मात पिता भनिन्छ। माताबाट वर्षा मिल्दैन, वर्षा सदैव पिताबाट मिल्छ। तिमीलाई पनि वर्षा बेहदका बाबासँगबाट मिलिरहेको छ। भक्ति मार्गमा जसको गायन गरिँदै आएको छ, अवश्य फेरि उहाँलाई आउनु पर्ने हुनेछ। बच्चाहरू धेरै दुखी छन्। दुःखधाम पछि सुखधाम आउँछ। सतयुगमा हुन्छ सतो प्रधान सुख, फेरि त्रेतामा केही कम, दुई कला कम भनिन्छ। द्वापर कलियुगमा अझै कम हुनु जान्छ। अब यस चक्रलाई त घुम्नु नै पर्छ। बच्चाहरूलाई थाहा छ बेहद के बाबाले स्वर्गको रचना गर्नुहुन्छ। उहाँले अवश्य पहिले सूक्ष्म बर्तन रच्नुपर्छ, किनकि ब्रह्मा तो अवश्य चाहिन्छ। ब्रह्मालाई पनि शिव बाबाले एडप्ट गर्नुहुन्छ। भन्नुहुन्छ तिमी मेरो हो। यिनलाई पनि भन्छन् बाबा म हजुरको हुँ। त्यसले ब्रह्मा शिवद्वारा जन्मिएका हुन्। शिव बाबाका 3 बच्चाहरू छन्। तीनबटैको जीवनी बताउँछ। यो व्यक्त ब्रह्मा फेरि अव्यक्त बन्छ। तिमी पनि व्यक्त ब्रह्माका सन्तान फेरि अव्यक्त सन्तान बन्छौ। यो धेरै गहन कुरा हो। परमपिता परमात्मा विश्वको रचयिता हुनुहुन्छ। पहिला सुरुमा रच्नुहुन्छ स्वर्ग। बाबाद्वारा वर्षा त स्वर्गको मिल्नुपर्छ नि। अहिले हामी नरकमा छौँ। वर्षा त तब दिनुभयो जब हामीलाई रच्नुभयो। बाबा भन्नुहुन्छ अहिले मैले रचिरहेको छु। 5000 वर्ष पहिले पनि मैले यसरी नै
आयरा ब्रह्मा द्वारा ब्राह्मण कुल्लाई रचिको थी। यू जो रुद्र ज्ञान यज्ञ छा इसको ब्राह्मण ली नहीं संभाल कर न सकते। यो हो ब्रह्मा मुखवंशावली ब्राह्मण। ई ब्राह्मणलाई भनिन्छ कुखवंशावली ब्राह्मण। यस्तो भन्दैनन् ब्रह्माको मुखवंशावली ब्राह्मण। अब तिमी बच्चाहरू हो ब्रह्माको मुखवंशावली। पहला अवश्य ब्राह्मण चाहिन्छ। ब्राह्मण कहाँबाट कन्भर्ट गरिन्छ? शूद्र वर्ण यहाँ छन्। तिमी बच्चाहरूलाई अब ब्राह्मण वर्णमा ल्याएका छु। पाउबाट फेरि चोटी ब्राह्मण, ब्राह्मणबाट फिर देवता बन्नु छ। यो वर्ण आदि सनातन देवी देवता धर्म को लागि नहीं हो। अरु धर्म को वर्ण हुँदैन। 21 जन्म तिमी देवता वर्णमा रहन्छौ। ब्राह्मण वर्ण को यो एक जन्म या 1.5 जन्म पनि हुन सक्छ। किनकि जुन बच्चाहरूले संस्कार लिएर शरीर छोडेर जान्छन् फेरि आएर ज्ञान लिन सक्छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यदि स्वर्गको मालिक बन्नु छ भने पवित्र अवश्य बन्नुपर्छ। 61 जन्म तिमीले गोता खायो। अब तिमी महादुखमा छौ। सारा दुनियाँको सवाल हुने यस्तो होइन अहिले सारा दुनिया सुखी छ हो। यहाँ धनवान धेरै छन्। हेर, एक जना आएको थियो। उन तो करोडपति थियो, तर हात खुट्टा चल्दैन थियो। तो सुखी छ। त्यसैले दुख भयो नि। दुनियाँमा एउटा पनि दुखी छ भने अवश्य दुखधाम भनिन्छ। सतयुगमा एउटा पनि दुखी हुँदैन। यो दुनिया सुखधाम थियो। कसले स्वर्गलाई बनायो? बाबाले। हामी बच्चाहरू हकदार हौं। 5000 वर्ष पहिले पनि अवश्य हामी स्वर्गमा थियौं। भन्छन् क्राइस्ट भन्दा 3000 वर्ष पहिले गीता सुनाउनु आउनु भयो। त्यसैले 5000 वर्षको समय भयो। 2000 वर्ष क्राइस्टको र 3000 वर्ष त्यसभन्दा अघि। अब गीता सुनाउन आउनु भएको छ नि। वास्तवमा देवता धर्म पनि प्राय लोप छ। तिमी बच्चाहरू हो पाण्डव, जसको सहयोगी हुनुहुन्छ गीताका भगवान। उहाँ हुनुहुन्छ निराकार। शास्त्रहरूमा पनि
શાસ્ત્રहरूमा पनि छ रुद्र ज्ञान यज्ञ। वास्तवमा हो शिवरात्रि, शिव जयंती। रुद्र जयंती वा रुद्र रात्रि भन्दैन। शिवरात्रि किन भनिन्छ? अहिले बेहदको रात्रि, घोर अन्धकार छ नि। बाबा भन्नुहुन्छ म आउँछु बेहदको रातको समयमा। अब दिन हुँदैछ। मेरो जन्म प्राकृतिक मनुष्यहरू सदृश हुँदैन। कृष्णले तो माताको गर्भ महलबाट जन्म लिए। अब तिमी बच्चाहरूलाई थाहा छ माता-पिताद्वारा स्वर्गको अपार सुख मिलिरहेको छ। दुनियाँले त जानेको छैन स्वर्ग र नर्क कुन चराको नाम। अहिले तिमी यहाँ पढ्न आएको छौ, श्रीमतमा चल्छौ। श्रीमतमा चल्नले तिमी स्वर्गका श्री लक्ष्मी नारायण बन्छौ। सतयुगका मालिक हो। यसले अवश्य कलियुगको अन्तमा उनीहरूको 84औं जन्म अन्तिम जन्म हुन्छ अनि राजयोग शिक्षा। केवल एकता हुँदैनन्। सारा सूर्यवंशी घरानाले राजयोग शिक्ष। जो आएर बेहदका बाबासँग सूर्यवंशी चन्द्रवंशी राज्यको वर्षा लिइरहेको छ। बाबा भन्नुहुन्छ अब तिमीले मसँग पवित्र रहने प्रतिज्ञा गर, किनकि मैले पवित्र दुनियाँको स्थापना गर्छु। 63 जन्म तिमी पतित बन्दै आयो, त्यसैले दुखी भएको छौ। स्वर्गमा त धेरै सुखी थियो। यो विश्व जुन अहिले कौडी जस्तो छ, फेरि हिरे जस्तो बन्नेछ। यहाँ एउटै बाबा हुनुहुन्छ जसले भन्नुहुन्छ मैले तिमीलाई फेरि राजयोग सिकाउनु आएको छु। बेहदका बाबा भन्नुहुन्छ तिमी यो अन्तिम जन्म पवित्र बना। यो मम्मा बाबासँगबाट तिमीलाई अमृत पिनु छ, विष पिनु छोड्नु पर्छ। काम चिताबाट उत्रेर ज्ञान चितामाथि बस। तिमीलाई श्रीमत मिल्छ। जसलाई वर्ष लिने निश्चय छैन उसले भन्छ, के भन्छ, बाबा विष छोड्ने तो धेरै मुस्किल छ। अरे तिमीलाई 21 जन्म सुखको प्राप्ति हुन्छ। त्यसको लागि तिमीले यो विकार छोड्न सक्दैन। भक्ति जप तप आदि गर्नाले आदिको सुख मिल्छ।
बेहद को सुख बेहद का बाबा बाटै मिल्छ। बाबा भन्नुहुन्छ मैले साधुहरूको पनि उद्धार गर्छु, किनकि शिव बाबालाई नाच्नेको हुनाले सद्गति शिव बाबाको नाचिन हुनाले सद्गति कसैले पनि पाउँदैनन्। फर्केर घरमा पनि कोही जान सक्दैन। लाज लाग्छ कसरी फर्केर घर जाने। यदि बाबा को घर बाटो जाने का भय त त्यहाँ आउने जाने थिए। सबैले पुनर्जन्म लिने पर्छ। सतो रजो तमोमा आउनु नै छ। अहिले त छ छुट्टो माया झूठो काया। झूठो माया झूठो काया। जसले धर्म स्थापना गरे उनको नाममा नै शास्त्र निस्किन्छन्। जसलाई धर्मशास्त्र भनिन्छ क्राइस्टले आएर के गरे? स्वयं आए। उनका पछाडि उनका घरानाका आत्माहरू आउँछन्। वृद्धि हुनु छ। अब हेर क्रिश्चियन बनाउँदै हिँड्छन्। धेरै जसोले हिन्दू धर्म मान्नेलाई परिवर्तन गर्दै जान्छन्। उनीहरूलाई आफ्नो धर्मको बारेमा थाहा नै छैन। अहिले तिमीलाई थाहा छ हामी देवता वर्गमा जान्छौँ। कृष्णको आत्माले पनि अहिले पढिरहेको छ। तर संगम हुनाले मिक्स गरिदिएका छन्। यो चित्र आदि जति पनि छन् सबै हुन भक्ति मार्गको सामग्री। ज्ञान सागर तो परमपिता परमात्मा हुनुहुन्छ। उहाँद्वारा सबैको सद्गति हुनु छ। सतयुगमा त थोरै हुन्छन्। बाँकी सबै हिसाब किताब चुक्ता गरेर मुक्ति धाममा जान्छन्। उनलाई शान्ति, तिमीलाई सुख मिल्नेछ। अहिले तिमीले पढ्छौ अपार सुख लिनेको लागि। जसको पाठ छ उसैले कल्प कल्प पुरुषार्थ गर्छ। जो ब्राह्मण बन्छन् उन्हें स्वर्ग का मालिक बन्छन्। तर नंबरवार पुरुषार्थ अनुसार। अहिले देवी देवता धर्म को कलमी लागिरहेको छ। जो कल्प पहिले आएका थिए उन्हें आउँछन्। ड्रामाले पनि तिमीलाई अवश्य पुरुषार्थ गराउँछ। यस समयमा सबै पत्थर बुद्धि छन्। पारस बुद्धि हुन्छन् सतयुग। त्यहाँ यथा राजा रानी तथा प्रजा पारस बुद्धि हुन्छन्। अहिले तिमी पाण्डव सेना हौ। तिमीले बाबाको मद्दतद्वारा स्वर्गको फाउन्डेसन लगाइरहेको छ।
तिमीले स्वर्गको प्लान बनाइरहेका छौ, अमरलोक जाने तयारी गरिरहेका छौ। बाँकी सबैले जुन प्लान बनाइरहेका छन् त्यो आफ्नै विनाशको लागि। तिमी हो अहिंसक, ती सबै हुन् हिंसक। हिंसक आप समान नै लडेर खत्म हुन्छन्, आपसमै लडेर खत्म हुन्छन्, फेरि जय जयकार हुनेछ। तिमी बच्चाहरूलाई थाहा छ ड्रामा अनुसार जो कल्प पहले आएका थिए उन्हें आएर वृद्धि भइरहेछन्। कसैले त बाबाको भनेर फेरि छोडपत्र दिन्छ। बाबा भन्नुहुन्छ यदि तिमी श्रीमतमा चल्यो भने सूर्यवंशी महाराजा महारानी बन्छौ। यहाँ तो मेहनत का कुरा छ। हुन त उनीहरूले धेरै राम्रोसँग शास्त्रहरूको कथा सुनाउँछन्, राम्रोसँग कथा सुनाउँछन्। त्यो त सुन्दै आयो, सुन्दै सुन्दै के भयो, नरकवासी भयो। कलाहरू कम हुँदै गए। भन्न त भन्छन् पति नै ईश्वर, फेरि पनि गुरु बनाउँछ। कला कम हुन्छ नि। सृष्टि तमो प्रधान बन्नु नै छ। बाबाले आत्माहरूसँग कुरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब तिम्रा 84 जन्म पूरा भए। अब देही अभिमानी भऊ, म एकलाई याद गर। अच्छा, मीठे मीठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मॉर्निंग। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मॉर्निंग, नमस्ते नमस्ते। धारणा को लागि मुख्य सार। पहलो पॉइंट, सच्चा ब्राह्मण बनेर यस रुद्र ज्ञान यज्ञ को संभाल पनि गर्नु छ। र साथ साथै जसरी व्यक्त ब्रह्मा अव्यक्त बन्छन्, त्यस्तै
अव्यक्त बनने पुरुषार्थ करा। सच्चा सच्चा ब्राह्मण बनेगा। यस रुद्र ज्ञान यज्ञ को संभालपणी करनु च साथ साथी जसरी व्यक्त ब्रह्मा अव्यक्त बंचन तेस्ते अव्यक्त बनने पुरुषार्थ कर। दूसरा पॉइंट 21 जन्म समान सुखी बनने को लागी इस एक जन्म में बाबा संग पावन रहने प्रतिज्ञा करनु छ। काम चितालाई छोडेर ज्ञान चितामाथि बस्नु छ। श्रीमतमा अवश्य चल्नु पर्छ। इक्कीस जन्मसम्म सुखी बन्नको लागि इस एक जन्ममा बाबासँग पावन रहने प्रतिज्ञा गर्नु छ। कामचितालाई छोडेर ज्ञानचितामाथि बस्नु छ। श्रीमतमा अवश्य चल्नु पर्छ। आज को वरदान सतगुरु द्वारा प्राप्त भएको महामंत्र को चाबी बाटा सर्व प्राप्ति संपन्न भव। सतगुरु द्वारा प्राप्त भएको महामंत्र को चाबी बाटा सर्व प्राप्ति संपन्न। ओम शांति। ओम शांति। सतगुरु द्वारा प्राप्त भएको महामंत्र को चाबीबाट सर्व प्राप्ति संपन्न भयो। विस्तार छ। सतगुरु द्वारा जन्मने बित्तिकै पहला महामंत्र मिल्यो। पवित्र बना, योगी बना। यो महामंत्र नहीं सर्व प्राप्ति को चाबी हो।
यदि पवित्रता छैन योगी जीवन छैन भने अधिकारी भएर पनि अधिकारको अनुभूति गर्न सक्दैन। इसलिए यो महामंत्र सर्व खजाना को अनुभूति को चाबी हो। यस्तो चाबी को महामंत्र सतगुरु द्वारा जुन श्रेष्ठ भाग्यमा मिलेको छ इसलाई स्मृति में राखेर सर्व प्राप्तिहरूबाट संपन्न बना। वरदान फेरि सुनाउँछु। सतयुग द्वारा प्राप्त भएको महामन्त्रको चाबीबाट सर्व प्राप्ति सम्पन्न भयो। सतगुरु द्वारा जन्मने बित्तिकै पहला पहला महामंत्र मिल्यो, पवित्र बना, योगी बना। यो महामंत्र नै सर्व प्राप्ति को चाबी हो। यदि पवित्रता छैन, योगी जीवन छैन भने अधिकारी भएर पनि अधिकारको अनुभूति गर्न सक्दैनन्। त्यसैले यो महामन्त्र सर्व खजानाको अनुभूतिको चाबी हो। यस्तो चाबीको महामन्त्र सतगुरु द्वारा जुन श्रेष्ठ भाग्यमा मिलेको छ त्यसैलाई स्मृतिमा राखेर सर्व प्राप्तिहरूबाट सम्पन्न बना। श्लोकन संगठन में नहीं स्वयं को सुरक्षा हुन्छ। संगठन में नहीं स्वयं को सुरक्षा हुन्छ। इसलिए संगठन को महत्वलाई यसैले संगठन को महत्वलाई जानेर महान बना। संगठन में नहीं स्वयं को सुरक्षा हुन्छ। इसलिए संगठन को महत्वलाई जानेर महान बना। मातेश्वरी जी का अनमोल महावाक्य।
મનુષ્યને प्रश्न शोधन छ सृष्टि को आरंभ कसरी भयो उनीहरूले त्यस्तै नै बुझेका छन्। सृष्टिको आद हाम्रो धर्मबाट नै सुरु भएको। इब्राहिम वाला इस्लामीहरूले भन्छन् हाम्रो धर्मबाट नै सृष्टि सुरु भएको। क्रिश्चियनले फेरि आफ्नो समयमा सुरु भएको सम्झिन्छ। बौद्धीहरूले फेरि आफ्नो धर्मबाट आरम्भ भएको सम्झन्छन् अनि मुस्लिमहरूले भन्छन् हाम्रो धर्मबाट सुरु भएको। त्यस्तै हिन्दूहरूले फेरि आफ्नो धर्मबाट सुरु भएका सम्झिन्छन्। फेरि देखाउँछन् सृष्टिको आदिमा कसरी मनुष्य बनाइएको थियो। सुरुमा सबैभन्दा पहिले हाडहरूबाट मनुष्य बनायो। फेरि यस्तै देखाउँछन् पहिला हावा थियो, फेरि त्यसबाट श्वास बनायो, त्यसपछि फोक्सो बनायो, फेरि मनुष्य जन्मियो। यस्तै पहिला मनुष्य बन्यो र पछि सारा सृष्टि पैदा भयो। यो हो आफ्नो आफ्नो विचार। तर यो हुनु मनुष्यका सुनेका सुनाएका कुरा, तर हामीलाई त स्वयं परमात्माले बताइरहनु भएको छ वास्तवमा सृष्टि कसरी पैदा भयो। परमात्मा अनादि हुनुहुन्छ भने यो सृष्टि पनि अनादि छ। यस अनादि सृष्टिको आरम्भ परमात्माद्वारा नै भएको हो। हेर, गीतामा छ भगवाननो वाच्य, जब म आउँछु अनि अवसरी दुनियाँको विनाश गरेर दैवी दुनियाँको स्थापना गर्छु। अर्थात् कलियुगी तमोगुणी अपवित्र आत्माहरूलाई पवित्र बनाउँछु। त्यसैले पहिला सुरुमा परमात्माले सृष्टिको आरम्भमा ब्रह्मा विष्णु शंकर तीन रूप रच्नुभयो र फेरि ब्रह्मा र सरस्वती द्वारा दैवी दुनियाँको स्थापना गर्नुभयो। यसैले सृष्टिको आरम्भ ब्रह्माबाट सुरु भयो, जुन ब्रह्मालाई क्रिश्चियनहरूले ब्रह्मालाई एडम र सरस्वतीलाई ईव भन्छन् अनि मुस्लिममा फेरि आदम बीवी भन्छन्। तर वास्तवमा यथार्थ कुरा यो हो। तर यस राजलाई नजानेको हुनाले एउटै ब्रह्मालाई अलग अलग नाम दिएका छन्। जसरी परमात्मालाई कसैले गॉड भन्छन्, कसैले अल्लाह भन्छन्, कसैले परमात्मा, त एउटै हुन्छन्।
यू केवल भाषा को भिन्नता। अच्छा, ओम शांति। ओम शांति।
अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। पल बीते तेरी यादों में, जो पल बीते तेरी यादों में, वो पल अविनाशी होते हैं, वो पल अविनाशी होते हैं, हर पल को सफल बना देंगे, हर पल को सफल बना देंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद कभी ना छोड़ेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं। यूं प्रभु संग संग बाबा, यूं प्रभु संग संग बाबा, इस दुनिया के सुख पाने क्या, इस दुनिया के सुख पाने क्या, लहराते रहे तेरी यादों में, लहराते रहे तेरी यादों में, उन यादों में खो जाएंगे, उन यादों में खो जाएंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद